एकैछिन कत्रो ठुलो पानी पऱ्यो त ल सेट म्यान कत्रो ठुलो पानी पऱ्यो के अनि आत्म भाइ आनन्द के भन्छ आत्म भाइ पुरै कराउँदै मान्छेहरूलाई साइलेन्ट तँलाई हावा जस्तै उड्न मन लाग्यो क्या हो ल वेलकम ब्याक टु माई युट्युब च्यानल सबैजना सन्चै हुन्छ भन्ने आशा गर्दै र म पनि सन्चै छु है। सो धेरै दिनपछि स्वागत छ तपाईँहरूलाई फेरि मेरो युट्युब च्यानलमा। साथ भाइहरू आएको रहेछ यहाँमाथि अनि फोन गरिरहेको थियो मलाई होइन दाइ आउनु नि यहाँ हामी यहाँ छौँ भनेर भन्न थालेँ अनि त्यसपछि सोमबाट निस्केकै थिएन नि त अनि भाइहरू आए बेलामा अब यसो अब भेट्दिउँ भनेर म चाहिँ माथि यहीँ चोकैमै छ अरे यिनीहरू अनि त्यही ढुङ्गाबाट जान लगाएको है। सो त्यहाँ गएर भेट्छु बा स्याल हो कि कुकुर हो यो बाफे बाफ है। साथ भाइ यहीँ माथि भयो छ भनेर भन्दै थिएँ यही पिपल रोडमा ल्याएको बेलामा ठाउँमा आइपुगेपछि चाहिँ हुन्छ नि सम्झिन्छ नि त्यो चाहिँ मलाई खुसी लाग्छ के हो दुईजना हेर खाना स्कुटी किनेर कसैले केडाहरू के हो के हो केडा बा ल ल के हो कता जाने केडा नयाँ नयाँ स्कुटी किनेर कहाँ जाने डनै डनहरू छन् यहाँनिर फेरि फ्यानै फ्यान दाइ डनै डन भने यहाँ कहाँ फ्यान हुनु फ्यान भइरहेको त डन हो सबै यहाँ टिफरहरू सबै डन हुन्छ नि कलङ्कीको त खतरा पानी पर्ला जस्तो भएको छ यस्तो विधिसँगले केटाहरूलाई अब यस्तो बेलुका भैँसी आइदिएर है होइन तपाईँको बाइक बनाउने ठाउँ कहाँ हो हाम्रो बाइक बनाउने ठाउँ माथि हो नि किन यसको बनाइदिनु बनाउने हो स्कुटर खतरा ओपी बनाइदिन्छ हो सो केटाहरूलाई मासतिर यसो अब कालो पानीतिर जाने हो कि होइन त्यतातिर जानु पर्ला होइन नि यहाँको अर्कै हो काली कहाँ यहाँ बालेन भएको हो त यहाँ यस्तोमा ठेलागाडामा ऊ यस्तोमा बेच्छ त ओहो अस्ट्रेलियन भिजा नर्स देख्ने बित्तिकै अस्ट्रेलियन भिजा अपरेसन भिजा पनि बनाइदिन्छ नि के हो यो त लौ ओए त्यत्रो त मेरो नै आउँदैन यार कुछ भी भन्ने कि ओ भाइ साहब म कति दिनपछि घरबाट निस्केर होला कस्तो कस्तो अनौठो लागिरहेको छ आज मलाई कति दिनपछि निस्केर म घरबाट चाहिँ निस्किदिनँ अनि म धेरै भयो नि शनिबार मात्रै हुँदैन निस्किनु शनिबार पनि कहिले निस्केर शनिबार नि निस्केन म यो खालि बिरामी भएर होला दाइ कहीँ निस्केन यार लास्ट बिरामी भएर यही चाहिँ मैले भ्लग बनाउनु नपाउनुको कारण चाहिँ खास म अब बिरामी भयो नि त अहिले कतिजना मान्छेहरू बिरामी भइरहेको छ है। मेरो घरको सबै हुन्छ नि माम माइजू दाई सबजना बिरामी कि बिरामी नभए भने भाउजू र फुच्चे मात्र है मलाई नि हल्का अलिअलि बिरामीले छुनछुन लगाइसकेको थियो औषधि खाँदा खाँदा जस लगभग हुन्छ नि जिउ दुख्ने लास्टै अनि भदभदी पोल्ने है अनि त्यसपछि हात खुट्टा लाएर लुरुक विकनेस हुने कि लास्टै अनि त्यो भएको कारणले मैले बाइक र कहीँ पनि निस्किनँ होइन घरै बसिरहेँ खाना खाएँ खाना लास्ट पेल्दी अनि त्यसपछि औषधि खाएँ टाइममा सुत्दिने होइन त्यो भएको भएर अलिकति हल्का रेस्ट पा भएर चाहिँ जस ठिक ठिक भयो होइन अन्त मलाई नि सुताउन लडाउनु लागिसकेको थियो गाई बिरामीले है अनि माम माइजू दाइहरू त जस कति दिनसम्म त सुत्नु भयो कि बिरामी भएर फर्स्ट यो भाइरल ज्वरो हो कि हो के हो है लास्टै अहिले काठमाडौँ भयो अलिक फैलिरहेको छ होइन हुन्छ अब टक्कसँगले औषध सौष ल्याएर होइन त्यो खाएपछि त अब सन्चो भइहाल्छ नि ओए बा पहिला पहिला हामी पोखरा जाँदाखेरि जहिले यो बाटो जान्थ्यो कि सर्टकट नि पर्थ्यो होइन जामसाम नि पर्दैन थियो नि त साइड लाइट हेर्ने यिनीहरूले तरुनी हेरेर हिँड्यो कि डामनाहरू साइड लाइट दियो जाँदैन साइड लाइट मात्रै बालेर मात्रै भयो त बास यो चाहिँ गाई पुरानो नैका भाइ आत्म भाइ राइडर हो अब ए नयाँ भेस्ता किन के चाहियो र मान्छेहरू पुरै हुन्छ नि दर्शन खाएर पुरै रमाइलो गराइसक्यो है हामी भने कि त्यो जहाँ कुदै छौँ है यहाँबाट अब टक्कसँगले घरतिर जाने हो कि गाई पुरै गँदेर भइसकेको छ बास टेम्पो चल्ने रहेछ यार यहाँ त आमु के को जाम हो यहाँ त अँध्यारो भइसकेको छ हामी त्यहाँनिर जस एकछिन एउटा काम थियो होइन त्यो काम यताउति गर्दा गर्दा हुन्छ नि रात परिसकेको छ है 6:30-7 बज्न लागिसक्यो है म त अब यहीँ कलङ्की किन्ने हो मलाई त धेरै टाइम लाग्दैन 10-15 मिनटमा पुगिहाल्छु
त्यो साथ में भाइहरुलाई हो कि गाह्रो हुने भने उनीहरु त भक्तपुर पुग्नु पर्छ नि त अनि त्यही भएर उनीहरुलाई चाहिँ अब अलिकति यसो टाइम लाग्छ होला एक घंटा डेढ़ घंटा जति लाग्छ होला किनभने अब जामसाम पनि पर्छ राति हुँदो हैन त्यो भएर मात्रै हैन अनि त केटा त फेरि चाल पऱ्यो भने आधी घंटा 45 मिनेटमै पुग्दिने खालको हो नि त यिनीहरु फेरि राइडर तुफान कुदाइन्छ बाल छैन भन्दै सो त्यही नै हो केटाहरूको फेरि यहाँ इभिनिङमा चलिरहेको रहेछ अफमा पनि के हो उडाउँछ यिनीहरूले ताल पऱ्यो भने स्कुटी नै उहिले हालेर उडाइदिनु बेला आउँदैन भने केटाहरू यस्तो छ यार भर्खर नयाँ किनेस स्कुटी है हिजो हो कि अस्ति भर्खर मम्मीसँग गयो किने लिएर भन्दै पछाडि बस्ने भाइ पवन भाइले होइन केटाहरूलाई बाइक के उहिले हानिदिन्छ है क्या आत्म भाइले यसमा त्यसो जाउँ जाउँ ल आनन्द जाउँ के भन्छ आत्म भाइ पुरै कराउँदै मान्छेहरूलाई साइलेन्ट छैन अरे बा थर्कनु हुन्न हो आत्म भाइ जाउँ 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 खेउने हो ए बिस्तारे गाइज केटाहरू नि आउँछ मतलब हुँदैनन् केटाहरूलाई त त्यस्तोमा जस्तो पनि छिराइदिन्छन् है अगाडि गाडी आओस् कि मतलब हुँदैन उनीहरूलाई पानी पर्छ भने मैले यो विन्डसिल्डर लाएर आएको तर लास्ट गर्मी भइरहेको छ कि मलाई चाहिँ त्यो विन्डसिल्डरले गर्दा वाटरप्रुफ भएपछि हुन्छ नि तात्तिने तपाईँको गर्मी बाफ हुने होइन त्यही भएर नि हो तँलाई हावा जस्तै उड्न मन लाग्यो क्या आवे ल आत्मै भित्रबाट छिर्नुपर्छ है म हिँडिहाल्छु नि केटाहरूलाई फेरि बाटो थाहा हुँदैन यताको होइन टक्कै यताभित्रबाट छिर्यो भने त अब एकैचोटि कलङ्की पुग्छ नि त केटाहरूलाई किन त्यत्रो घुमाइराख्नु भनेर म त अब यतातिर अब कलङ्की जस पस्ने भएर हल्का यताउति थाहा भइसक्यो नि त नि यो एउटा जिपले पो हैरान पारेर यार अगाडि हिँड्छ न कुदाउँछ न केर्छ फेरि यहाँ तपाईँको ओपरै जाम बढिदिन्छ कि यो ठाउँमा चाहिँ अघि नै हामी आउँदाखेरि नि जाम परेको थिएँ अहिले नि त्यस्तै जाम पर्छ कि यहाँनिर तपाईँको सानो ठाउँ छ है कुचुक्क परेको तपाईँहरूको यो स्कुल पनि यहीँ छ गाडीहरू नि त्यस्तै हिँडिरहेको हुन्छ त्यो भएर नि लास्टै जाम परिदिन्छ कि पानी छिटायो यार ओए पानी पऱ्यो त केटा हो रेङ्गोड छैछ निमारसँग ल अनि रेङ्गोड बोकेर हिँड्नु पर्थ्यो नि स्कुटी बोकेर हिँड्छ यार कमसेकम डिग्गीभित्र त हाल्नुपर्छ नि रेङ्गोड तिमीहरूलाई अब लित्रकै बनाउँछ अब भक्तपुर नपुगुन्जेलसम्म जाडो महिना के हो भन्ने कुरो तिमीहरूले अब गर्मी महिनामा थाहा पाउने भइसक्यो अब यहाँनिर पानीले छुटेर अब पानी पऱ्यो हजुर पानी पऱ्यो मा मलाई चुट्छ है क्या यार पानीले डेन्जर पानी पऱ्यो त एकैछिन कत्रो ठुलो पानी पऱ्यो त ल सेट म्यान कत्रो ठुलो पानी पऱ्यो के हो नि आत्म भाइ यहाँ ड्रोग गिरे कडक पानीले चुट्यो गाइज पानीले चुट्यो लास्टै विधि अरे बाबु एकैछिनमा कत्रो ठुलो पानी परेँ कि है तिमीहरू भने कसरी जान्छ यहाँबाट भक्तपुरसम्म अब त्यही भने तिमीहरू यस्तो पाराले घर पुग्ला त केटा पानी त हेर पानीको भरै हुँदैन कि पानी र लड्कीको कहिले भर हुँदैन भन्थ्यो नि केटा हो त्यही हो कि हामी परेडमा आएको होइन कस्तो लेफ्ट राइट हो र परेडमा आएको भए पो लेफ्ट र राइट हुन्थ्यो त राइट हो जाउँ न जाउँ सो पानी चाहिँ परिरहेको छ है गाइस अब अलिअलि हल्का रह्यो जस्तो भयो त्यही भएर हामी निस्केर हिँडेको यहाँ कुरै हुन्छ कुरा कुरै हुन्छ होइन राति परेको पानी अब रहन्छ रहँदैन भन्ने पनि थाहा हुँदैन नि त सो त्यो भएको कारणले हामी चाहिँ निस्केर हिँडेको अब अलिकति रह्यो जस्तो फिल भएर रहन्छ के रहनु यार ठुलै परिरहेको छ केटाहरू अब यहीँबाट छुट्टिन्छ होला सो यहाँबाट म घर जानु पनि हुन्छ
ओए ल रामसँग जा ओए है त ल बाइ बाइ ल ल यताबाट जाऊ रामसँगले ल ल ल ए तिमीहरूले बाटो छेकिसक्यो हिँड जाठाहरू मान्छेलाई बाटो छेकेर टाढाहरू बसेर हुन्छ त होइन म त यहीँबाट अब तपाईँको घर पुग्दाखेरिसम्म भिज्छु होला होइन तिनीहरू झन् भक्तपुर पुग्न पनि मान्छेले बिचमा पानी पऱ्यो भने त निस्किन्छु भनेर थाल्यो ल ल जाऊ नि त भनेर मैले नि भन्दै सो अब मेरो त घर आइपुगिसक्यो है गाइस आज त पुरै राति भइसक्यो यस्तै हुन्छ कि राति उदो चाहिँ तपाईँहरूको पुरै नाइट बसहरू हिँड्ने हाइसहरू हिँड्ने हुन्छ है साह्रो हुन्छ अनि राति उदो बाइक चलाउनु चाहिँ तपाईँहरूलाई गाडी गाडी हिँडिरहेको हुन्छ नाइट बसहरू पुरै पिलेर ओइ म त लुत्रुकै भिजिसकेँ यार गाइस तपाईँहरू यत्रो मसिनो पानी परे जस्तो हुने है बाइक चलाएपछि ठुलो पानी परे जस्तो कि मै भिजिसकेँ केटा झन् के हुने हो ल बाफे बाफ यार आजको भिडियो यहीँसम्म हिँड्नुहुन्छ है गाइस अब टक्कसँगले अब राति भइसक्यो होइन